हेलो, तपाईको पसलमा स्वागत छ तपाईलाई। यो मेरो एकदम नयाँ दसैँ तिहारको लागि लेटेस्ट उयो बनाएको यस्तो सरकारी एकदम छ, यता पनि छ होइन, यस्तो छ त्यो झोला। यो चाहिँ एकदम उ छ, क्वालिटी चाहिँ राम्रो छ। यस्तो आमाले सातपल्ट करङ भाँचेर फलामे कराईमा मस्काएको फापरको ढिँडो, छर्पाउ सिद्धेको दिन बाबाले भूमेथानमा काटेको लोकल भालेको दिक्कर सुप, साथीहरू। यति बेला चाहिँ म त्यो कोटेश्वर स्थित पूर्वेली मार्टमा छु। पूर्वेली मार्टको पनि म अहिले खास म यो कोसेली ढाका एन्ड अर्ग्यानिक सेन्टरमा आएको छु। फुलहरू यहाँ सजावटका लागि हामी देख्न सक्छौँ। त्यसै गरी बिनायो गाडी दाजुरी पेचुरीहरू छन् यता। ढाकाको आइटम्सहरू त्यहाँनिर चाहिँ यो सायद थैली हुनुपर्छ। त्यसै गरी बाँसको सानो सानो डालोहरू पनि छ यहाँ, सामग्रीहरू राख्नको लागि यो राम्रो हुनेछ। ढाकाको साडीहरू हुनुपर्छ। सानो प्रकारको चिन्डो पनि छ, यो आयोजित चिन्डो हो। यो चाहिँ किरिङहरू बनाउनको लागि, सजावटको लागि पनि प्रयोग भइरहेको पाइन्छ। त्यसै गरी यहाँ हेलो, तपाईँको पसलमा स्वागत छ तपाईँलाई। र यो चाहिँ घरेलु उत्पादन टिमुर र खोर्सानीको अचार रहेछ यो। किनेमाहरू छन् यहाँ होइन, किन स्वर पनि आउनुहुन्छ तपाईँको। पिठोहरू रहेछ है, के को पिठो? यो मकै पापड जौको सातो छ, अनि जुम्लाको ओखर हो। ए हजुर, यो चाहिँ अलिकति पल परे, मैले त साइडमा राखेको व्यवस्थित चाहिँ छैन। ठिकै कोदो पनि छ, सेतो मकै छ, अनि मार्सी चामल जुम्लाकै राजमा यस्तो छ। यो अलिकति अलग हो यो झोला चाहिँ। हजुर, झोला अलगको छ। अनि यो चाहिँ के, अब यो त अब धागोको हातले बुनेको झोला भयो है, धागोको भइहाल्यो। त्यस पछाडि लाइटर गर्नुपर्छ एकपल्ट नि। ब्यागहरू अरू पनि अलिअलि रहेछ है, अलिअलि रेट के भन्ने, अब यो अरू आइटमहरू पनि रहेछ भनेको चाहिँ अलिक फ्यान्सीमा पनि अलिअलि के भन्नु। आसामको मुगाको साडीहरू हात तानमै बुनेको मात्रै, यो माथिको चाहिँ, यो चाहिँ मुगाको साडीहरू, यो चाहिँ थैलीहरू, अनि त्योहरू चाहिँ एम्ब्रोइडरी, सबै त्यो ह्यान्डिक्राफ्ट जस्तो सामानहरू चाहिँ। यो के को लागि प्रयोग हुन्छ खास यो चाहिँ? अब पार्टीतिर, यो थैली विशेष पार्टीमा हो यो थैली कि? थैली, ए हजुर। यो अलगको झोला होइन, यो महँगो पनि हुन्छ, टिक्छ पनि होला है, एकदम टिक्छ। यो आगोबाट मात्रै जोगाउनु पर्छ, भित्र त धेरै राम्रो छ, त्यसको खाडीकै कपडा राखेछ भित्र। हजुर, यो चाहिँ ताङबाट ल्याएको हो। ए हजुर, जुत्ताहरू पनि त्यस्तै अलगको जुत्ता, केटाको लागि होइन, केटीको लागि ढाकाको जुत्ता, केटीको पनि अलगको पनि छ। हजुर, यो के को अल्लोकै हो, यो यसको भित्री चाहिँ एकदम राम्रो छ, फिनिसिङ र उयो चाहिँ बलियो छ।
प्राइस पनि यसको त राम्रो हो प्राइस त्यस्तै 25-3000 अल्लोको केटीको यस्तो छ ठिकै हो त अल्लोको केटी परिहाल्छ त होइन केटीको लागि ए किट आइसकेछ नि अल्लोको नि आइसक्यो कम्पनी फ्ल्याटमा उसमा धेरै छ ठिक छ होला यो चाहिँ ठिक छ वासेबल हो यो पहिलाको मोडल हो यो पहिल्यै थियो कि भर्खर आएको यो अल्लोको ढाकाभन्दा अलिक पछि हो ए हजुर हजुर तर भइसक्यो धेरै नै पेन्टिङ यो फोटो होला होइन मैले चिन्डो हाउसबाट ल्याएको अर्जुन खालिङको पेन्टिङ हो कि यो होइन अर्जुन खालिङकै हो प्रिन्टमा चाहिँ मैले यो चाहिँ यो त भइहाल्यो यो के अरे यो बाला होइन बाला र तल चाहिँ यो के भने त्यो दायाँ साइडको चाहिँ के हो यो त्यो खैजडी इन्डियाको नागाल्यान्डमा भन्छ अरे यो चाहिँ यो अल्लोकै पर्छ यो एकदम यता पनि छ होइन यो एकदम राम्रो छ त्यो बुट्टाहरू पनि राम्रो निकाले फिनिसिङ राम्रो देखिन्छ कोटको अनि अल्लो र ढाका यो चाहिँ के भन्छ मेक्ली के भन्छ हजुर ए कोइन पर्सहरू अनि तपाईँ चाहिँ यहाँ जस्तो रिटेल मात्रै हो कि यहाँ होलसेल पनि दिनुहुन्छ हजुर कपन बौद्धतिर अनि भ्याली बाहिर हजुर दिइरहेको छु ए पसललाई पनि दिन्छ हवस् भनेपछि रिटेल मात्रै गरेर त भनेपछि होलसेलमा पनि दिनुहुन्छ फेरि मैले रिटेलमा पनि एकदमै थोरै पर्सेन्टेज त्यो मुगाको साडीहरू अब जम्मा 4,045 दिइरहेको छु त्यो 6,000 छ बाहिर होइन त्यही भएर मान्छेले धेरै लान्छ हजुर त्यो भाइ पनि मैले भोलिदेखि हो कि अस्ति नै भनेको होइन मैले 20 गते भने यो चाहिँ के त्यो खास बुट्टाहरू अनि धागो पनि फरक नै हो त्यो आसाममा पुरै त्यो हाम्रो नेपाली ढाका जस्तै त्यही हजुर अनि कस्तो भइरहेको छ त सेल्सहरू राम्रै भइरहेको होला ठिकै छ अब यहाँ चौकमा निस्केको उयो अनुसार राम्रै छ पर चाहिँ छोड्नु भयो कि गरिरहनु भएको छ हजुर पर अब चाहिँ अरूलाई दिन लाग्दैछु अहिले स्टुडियो चाहिँ मैले भाडा तिर्दैछु स्टाफ बहिनी बस्नुहुन्थ्यो उहाँको एक्जामले दिइरहनु हुन्छ ए यो त पेन्टिङै जस्तो छ है एलम्बरको यो त पेन्टिङ नै जस्तो छ है एलम्बरको पेन्टिङ नै छ ए प्रिन्ट हो यो ए पेन्टिङ होइन प्रिन्ट हो ए क्यानभास प्रिन्ट गर्दा चाहिँ
पेन्टिङ जस्तो पेन्टिङ जस्तै देखिने रहेछ. रेडी गर्नुभयो? यो कस्तो छ बाहिर पनि तपाईँले त्यहाँ गेटमा पनि राख्नु भएको जस्तो लाग्यो है तपाईँले. यो सिल्क महँगो खालको सिल्क छ, ढाका पनि यो महँगै खालको छ. यो भित्रको मेखली भन्दा चाहिँ यो म त आज तपाईँको एउटा दुइटा कविता पनि भयो भने सुन्नु भनेको पुरै तपाईँ हुन त खास त्यही भेटी जाउँ पनि भन्दै के समस्या रहेछ खास यसको चाहिँ. यो यो चाहिँ यस्तो मैले मेरो आफ्नो वाइफाई जोडेको नयाँ, अनि त्यो नयाँ भन्दा नि पुरानो वाइफाई यता सिफ्ट गरेको. अनि त्यसलाई त्यो के अरे पसलको नाम वाइफाईको नाम र पासवर्ड चाहिँ चेन्ज गर्नु पऱ्यो. पासवर्ड चाहिँ बिर्सिएको कि अनि त्यो नआएर कि यो स्टेसन पुगेर आउँदै आएन. के गर्नु भनेको अहिले चाहिँ खास वाइफाईको नाम र पासवर्ड रिसेट गर्नु पऱ्यो. रिसेट गर्नु पऱ्यो. हजुर चाहिँ कुन सहकारीमा गर्नुहुन्छ? यो हाम्रो चाहिँ समृद्धि अफिस कहाँ छ? तपाईँ फुल डे नै गर्नुहुन्छ कि पार्ट टाइम? होइन फुल हो. बिजनेसहरू गरौँ के छ अब कस्तो ढिला त हो. होइन होइन जस्तो यो आज चाहिँ आज चाहिँ खानु भन्नुहुन्छ र नि यो अलिक महँगो भएकोले होलसेल नै 950 अब ऊ अहिले हजुर चाहिँ यहाँ अहिले बस्नुहुन्छ पसलमा तपाईँ? होइन आज आउनुभएको कुन सब्जेक्टमा गर्नुहुँदैछ? हातले पनि फुट्छ दाँतले पनि फुट्छ. आइफोन पनि भाउले हुनु नि कस्तो दुःख दिन्छ कि काम छैन. एप्पलको ल्यापटप त मेरो छोरोले एकछिनमै खाजा बनाइदियो. कनेक्ट भयो है यहाँ चाहिँ तपाईँ पनि ट्राई गर्नु त मेरो हुन्छ अब बिस्तारी. धन्यवाद तपाईँको महत्त्वपूर्ण. स्लो चल्यो भने चाहिँ अब उतै कम्प्लेन गर्नु होला. उता जेरोइङमा गर्नु. तपाईँहरूको त धेरैजना पेन्टिङमा हुनुहुँदो रहेछ है? दुईजना दिदीहरू दुईजना पेन्टिङमा हुनुहुँदो रहेछ है? बुहारी भेनाजु पनि गर्नुहुँदो रहेछ है? अब त तपाईँले कविता सुनाउनुहुन्छ होला नि. एउटासम्म चाहिँ सुनौँ कि भने अस्ति तपाईँ त अस्ति पनि हतार हतार भयो होइन? ठिकै छ अब अलिक पछि राम्रोसँग सुन्नु. एउटासम्म चाहिँ कविता जाओस् भन्ने मैले लागेको थियो. वाइफाईले कविता भन्दा लामो कथा सुना. अस्ति मैले चारवटा सुनाएँ हो. हजुर सिरियल्ली सुनाउनु भयो होला. कुन ठाउँको भन्नुभयो? कुन ठाउँको भन्नुभयो? यो सेलको बिग्रेको थियो कि म पठाइदिन्छु नि तपाईँलाई. यो के अरे तपाईँले सेलको लागि राख्नु भएको कि आफ्नो लागि? सेलको लागि हो तर छोरा छोरीले बढी खाइसक्छन्. जस्ट चाइनिज चाहिँ पोलिस गरेको हुन्छ होइन, अनि तपाईँको टिलिक्क टल्किन्छ. भित्रको टेस्ट पनि अलिक डिफ्रेन्ट हुन्छ. चाइनिज त तपाईँको 600-700 पाइन्छ. यो चाहिँ तपाईँको होलसेलमै 9,500 लिन्छ. अनि अब 1100 भन्दा घटी बेच्न मिल्दैन.
तपाईँ चाहिँ आफै पनि लेखक भएको हुनाले होइन एउटा बुकको पनि एउटा कोठा चाहिँ दिनु पऱ्यो बुकलाई पनि एउटा ऱ्याक चाहिँ हुन्छ ठिकै छ म पनि सोच्दैछु कि अघि नै भनिहालेँ अब त्यो अलिक अर्थकै उसले होइन थोरै लगानीले नै गरौँ भनेर लगानी होइन यही भएकैमा भएकैमा एउटा भएकैबाट एउटा कोठा यस्तो गरेर चाहिँ यो खाद्य उसलाई चाहिँ सामग्रीलाई चाहिँ यतापट्टि भनेर एउटा त्यो भित्र ऱ्याक त ल्याइरहेको छु त्यो पेन्ट गर्नुपर्ने छ र लुकाइरहेको छु ठिकै छ कोड छ र त्यो चाहिँ लुकाइरहेको छ कि यो खाद्य सामग्रीहरूलाई चाहिँ यहाँ फाल्टै उसमा राख्छ एउटा सानो ऱ्याकमा अनि बुकलाई दिउँ नि एउटा उसमा तपाईँको अस्तिको रिलुङ पनि छ अघिसम्म त देखिरहेको छ यहीँ छ डिस्प्ले नै गरिरहेको छ अस्तिसम्म रिलुङ छ यहीँ अब म किताबलाई रिलुङ फिल्म खोज्नेहरूले यो जर्नल हो होइन कसैले ढाका कोडेश्वरमा सम्पर्क गर्नु म पनि त्यो गर्छु यहाँ पाइन्छ भनेर लेख्छु म पनि हुन्छ त्यही त किनभने लेखकहरू पनि थुप्रै आउनुहुन्छ नि होइन त्यही भएर हुन्छ त्यो हिसाबले तपाईँले नै एकदम राम्रो कुरा उठाउनुभयो यो खाद्यले त्यहाँनिर ठक्क राख्ने अनि स्पेस निस्किन्छ अलिकति सिसालाई पार्टिसन गरिदिँदा हुन्छ कविता सुनौँ न चाहिँ के गर्नु त हजुर सुनौँ नत्र आज चाहिँ अर्गानिक नै छ एउटा कविता है कविताको शीर्षक पनि आजको चाहिँ कविता नै छ तपाईँ अर्ग्यानिक पसलमा आउनुभएको छ कविता पनि अर्ग्यानिक नै छ ठ्याक्कै सन्दर्भ सबै मिलिरहेछ कविताको शीर्षक कविता होइन गोयाङ सोसिम घेम्पाबाट पहिलोचोटि झरेको पहेँले सरुवा टुकुनीभरि भरेको गोयाङ सोसिम घ्याम्पाबाट पहिलोचोटि झरेको पहेँले सरुवा टुकुनीभरि भरेको अनि आमाले सातवटा करङ भाँचेर फलामे कराईमा मस्काएको फापरको ढिँडो छर्पाउ सिद्धेको दिन बाबाले भूमेथानमा काटेको लोकल भालेको धिक्खर सोप यति नै थाहा छ मलाई कविताको साथ धन्यवाद अलिकति अप्ठ्यारो शब्दहरू छ सोसिम भनेको चाहिँ दुधलाई कुहाएर बनाएको विशेष प्रकारको खानेकुरा हो यो चाहिँ विशेष शेर्पा समुदायमा प्रचलित होइन दुधलाई पुरै कुहाएर तपाईँको यो किनेमा भन्दा कडा बाँच्न त्यो हामी त खानै सक्दैनौँ कि तर बानी परेपछि चाहिँ किनेमाको जस्तै लत लाग्छ त्यो सिसिम हो अब गोयाङ भनेको त प्रायः सबैलाई थाहा भइसक्यो किनेमा हो भटमासबाट भनेको किरा त्यसो भन्दा त्यति चाहिँ छ दिट अप्ठ्यारो ल धन्यवाद थ्याङ्क यू यो चाहिँ पुरानो हो हजुर यो तर हामीले अलिक उज्यालेको कस्टमरको डिमान्डमा चाहिँ त्यो गरेको यसलाई सफा हुन्छ सेलमै हो यो सेलमै हो यो त सस्तै हुन्छ 2000 त्यस्तै अनि तपाईँको अहिलेको मोडर्न चाहिँ यो हामीले चाँदीको नौगेडी बनाएको आफैले यस्तो छ पहिला अब अर्कै हुन्छ यस्तोहरू छ यो यस्तो यसकै सेट यस्तरी बनाएको छ यो पनि मेरो बिक्री भइसकेको हो अब कस्टमर दसैँ घर जाँदा लानुहुन्छ त्यति बेलासम्म तपाईँले सो स्याम्पल राख्नु अरू अर्डर आउँछ भनेर राख्नु छोड्नु भएको उहाँले त्यस्तो छ मकाले एक्स्ट्रा एक्स्ट्राहरू छ कलेक्सन राम्रो गर्नुभएको छ आउट सिधै हो अनि तपाईँ पेन्टिङ पनि गर्नुहुन्छ पेन्टिङ गर्ने अनि के अरे ड्रामाहरू पनि गरे जस्तो लाग्यो मलाई हो अरू डान्स पनि गर्न आउँछ होला अनि मल्टी ट्यालेन्ट है सबैभन्दा बढी मन के गर्न मन लाग्छ आर्ट है कति वर्षको हुनुहुन्छ आर्ट क्लास अस्ति के एउटा क्याम्प जस्तो है के पार्टिसिपेट गरेको जस्तो लाग्यो विन्टर आर्ट क्याम्पमा पहिला स्टुडेन्ट हुनुभयो होइन अनि समर आर्ट क्याम्पमा चाहिँ सोसिनले जोइन गर्दा भाइले जोइन गर्दा उसले चाहिँ प्रोग्राम होस्टिङ गर्यो ए अनि दुइटैले ड्रामाहरू पनि गरिसके भन तिमी आफै आफू त बोल्छ नि त बोल्छ